बारे धेरै कविता लेखिए, गीत कोरिए, तर बाबाको बारे यहाँ कसैले लेखेन। बाबा हुनुको मनको पीडा अनि काँधको दुःख यहाँ कसैले देखेन। आज म बाबाको बारेमा केही कुरा भन्दैछु। एउटा राम्रो बुवाको बुझ्ने छोरा म बन्दैछु। एउटा राम्रो बुवाको बुझ्ने छोरा म बन्दैछु। बाबा तिमी गाँसो बासनीको पासो, जसले जे भने पनि हाम्रो लागि खासो। तिमी मेरो फोक्सो बाटो बगिरहने सासो, तिमी आफैमा एउटा भगवानको बासो। तिमी मात्र एउटा हाम्रो परिवारको आसो। तिमी नै हो बाबा मेरो मुहारको हाँसो। जीवनभरि हाम्रो लागि खुसी खोज्दा खोज्दै बाबा लायो आफ्ना सपनामा कति ठुलो पासो। बिर्स्या छैन अझै बाबा औला समय उठाएको, भर्ना गर्दा मलाई स्कुल ऋणमा पैसा जुटाएको। वर्ष जम्मा गरे खुद्रु केलाई फुटाको, किन बाबा सबै पीडा मदेखि लुकाको। पढ्यौ होला कम तिमीले मलाई, तर पढाइ राख्यौ खियाई आफ्नो शरीर अघि मलाई बढाइ राख्यौ। भएको आफ्नो मलाई दि भोक तिम्रो भगाइ राख्यौ। नयाँ लुगा मलाई किन्दै पुरानो चाहिँ लगाइ राख्यौ। त्यति गर्दा पनि बाबा बुझिन म कहिले पनि, राम्रो कुरा सम्झाउँदा नि रिसाइरहन्थे जहिले पनि। हाम्रो लागि सम्झा रहेछौ भन्ने ती कुरा बाबा बिस्तारै म पढ्दै जाँदा बुझ्न थाले मैले पनि। सोची सम्झी त्यसपछि हरेस नखाइ पढिरहे, तिमीलाई खुसी दिन सकु भन्दै कति लडिरहे। दुःख गरे जस्तै मैले राम्रो मार्क्स त आएको थियो, तर तिमीलाई खुसी बनाउने सपना मात्र भएको थियो। बाबा तिमी गाँसो बासनीको पासो, जसले जे भने पनि हाम्रो लागि खासो। तिमी मेरो फोक्सो बाटो बगिरहने सासो। तिमी आफैमा एउटा भगवानको बासो। तिमी मात्र एउटा हाम्रो परिवारको आसो। तिमी नै हो बाबा मेरो मुहारको हाँसो। जीवनभरि हाम्रो लागि खुसी खोज्दा खोज्दै बाबा लायो आफ्ना सपनामा कति ठुलो पासो। जागिर खोज्नु भन्दै म धेरै ठाउँ धाइरहे, पावर फोर्स छैन भन्दै दुःख मात्र पाइरहे। योग्यताको कुरा गर्दा सबको गाली खाइरहे, सर्टिफिकेटकै हकको मात्र ठुलो चाङ लाइरहे। सरी बाबा सकिनौ म तिम्रो ऋण तिर्नलाई, लाखौं कोसिस गरेकै हो खाडी पनि छिर्नलाई। कति पैसा पठाइराख्छौ काठमाडौँमा फिर्नलाई, एक दिन पनि बस्या छैनौ छोरछोरीको फिर्नलाई। आफू गरिब बनी पनि हामीलाई धनी बनाइराख्यो, ऋण माथि ऋण लाग्दा एक्लै टाउको कनाइराख्यो। आफ्नो शिरमा आफैले नै तातो तेल खनाइराख्यो। हामीले खुसीको लागि बहिनी कति पर्व मनाइराख्यो। माफ गरिदेऊ बुबा म अब धेरै थाकिसके, 20 वर्षको उमेरमा धेरै कुरा थाकिसके। बाबा म यो समाजको दलदलबाट पाकिसके, हार खाइ बिस पी मृत्युलाई नै डाकिसके। आजैदेखि बाबा मैले यो संसारलाई छोडिरहेको छु, यो जन्ममा खुसी दिने बाचा कसम तोडिरहेको छु। हरेक जन्म तिम्रै छोरा हुन पाऊ भनी बाबा प्रार्थना गर्दै भगवानसँग दुई हात मेरा जोडिरहेको छु। बाबा तिमी बुढो हुँदा हात तिम्रो समाउन सकिन, खुसी तिमीलाई दिई बाबा साथमा तिम्रो रमाउन सकिन। दुःख गर्दा मेरै लागि थाकेनौ 16-17 देखि, सरी बाहेक केही भन्न सकिन बाबा मेरो अन्तिम पत्रदेखि।